दर्शक महानुभावहरू नमस्कार, म दीपक गौतम र तपाईँले हेर्दै हुनुहुन्छ जानकारी केन्द्र युट्युब च्यानल। जानकारी केन्द्र .com मार्फत सञ्चालनमा रहेको सबैको लागि सम्पूर्ण जानकारी समेटेको एकमात्र युट्युब च्यानल जानकारी केन्द्रमा आज भने हामी धेरैले खोजिराख्नु भएको विषयवस्तु, नेपालमै बसेर के कस्ता साना रोजगारहरू स्थापना गर्न सकिन्छ र सानो रोजगारी मार्फत चाहिँ मनग्गे आमदानी गर्न सकिन्छ भन्ने विषयमा पनि अपडेट ल्याइदिनु पर्यो भनेर धेरैले रिक्वेस्ट पनि गरिराख्नु भएको थियो। त्यही रिक्वेस्टलाई चाहिँ मध्यनजर गरेर हामीले अगाडि चाहिँ एउटा मेसिनहरूको बारेमा अपडेट राखिरहेको थियौँ भने आज हामी धेरै नै मेसिनहरू देखाउँछौँ। तपाईँलाई यो भिडियोमा धेरै अप्सनहरू हुनसक्छ, कुन चाहिँ व्यवसाय गर्ने भन्ने चुज गर्न पनि सक्नुहुनेछ र सानो लगानीमा 10 लाखदेखि कम लगानी, 5 लाखदेखि कम लगानी, 2-3 लाख, लाखभन्दा कम लगानीमा पनि व्यवसाय सञ्चालन गर्न सोचिराख्नु भएको छ भने त्यो सबै मेसिनहरूको बारेमा आज हामी यो भिडियोमा समेट्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गर्न भने नछुटाइदिनु होला। आगामी दिनमा पनि हामी यस्तै तथा अन्य विविध विषयहरूको बारेमा जानकारीमूलक सामग्री लिएर अवश्य पनि आउने नै छौँ। गुणस्तरीय रोयल सोफा एवं फर्निचरको लागि गर्स अफ फर्निचर, धोबीघाट ललितपुर। अब भने हाम्रो चेन्जिङ नेपालमा के कस्ता मेसिनहरू उपलब्ध रहेका छन् भन्ने विषयहरूको बारेमा सम्पूर्ण जानकारी दिनको लागि हाम्रो बिचमा आउँदै हुनुहुन्छ विकास निरौला सर, हुनुहुन्छ सञ्चालक हुनुहुन्छ। विकास सरलाई म यहाँ निम्ताउन चाहेँ। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्र .com र जानकारी केन्द्र .com को पपुलर युट्युब च्यानल जानकारी केन्द्र युट्युब च्यानलमा। है, धेरैले चाहिँ अघिल्लो भिडियोहरू पनि धेरैले रुचाउनु भएको थियो र फाइनल्ली चाहिँ अब धेरै कुराहरू त बताइ पनि सक्नु भएको छ र धेरै अप्सनहरू चाहियो, एउटा दुईवटा मात्र मेसिन देखाइदिनु भयो, हामीलाई चाहिँ अब धेरै चुज गर्ने मेसिन अप्सन पनि होस् भनेर चाहिँ धेरैले जिज्ञासा राख्नु भएको थियो र आज धेरैको जिज्ञासा पुरा हुनेवाला छ भन्ने पनि हामीले अपेक्षा लिएको छौँ। है, र चेन्जिङ नेपालको बारेमा सबैलाई थाहा छ र जसले पहिलोपटक हेर्दै हुनुहुन्छ उहाँहरूको लागि बताइदिनु, चेन्जिङ नेपालमा के कस्तो मेसिनहरू अभाइलेबल छ? चेन्जिङ नेपाल अर्थात् हामीले हाम्रो आफ्नो लोगोमै के लेखेका छौँ भन्दाखेरि उद्यमीदेखि उद्योगपतिसम्म नेपालमै बसेर जुनै पनि व्यवसाय गर्नु परोस् या त्यसको लागि चाहिने मसिनरी होस्, कच्चा पदार्थ होस्, होइन, जति पनि होस्, त्यो सबै कुरा चाहिँ हामीले एकै ठाउँमा चाहिँ दिन सकौँ भनेर हामीले यो चेन्जिङ नेपाल स्थापना गरेका छौँ। र जसले गर्दाखेरि चाहिँ हामीले के गर्न सकेछौँ भने सुरुवात आफैबाट गरेपछि परिवर्तन सम्भव छ। सुरुवात आफैबाट गर्नु पर्यो, परिवर्तन सम्भव छ, नेपालमै बसेर मनग्गे आमदानी गर्न सकिन्छ, सब प्रशस्त सम्भावनाहरू छ। र यदि चाहँदै हुनुहुन्छ भने मेसिन मात्रै बिक्री नगरेर यसको मार्केट, कच्चा पदार्थ कसरी गर्ने, मेसिन चलाउनेदेखि लिएर व्यवसाय कसरी सञ्चालन गर्ने भन्ने सम्मका सबै सल्लाहहरू चेन्जिङ नेपालमा पाउन सकिन्छ। हजुर, सकिन्छ। जस्तै अब मसिनहरू त पाइयो, त्यसपछि अब त्यसको कच्चा पदार्थ भयो, त्यसलाई कसरी सञ्चालन गर्ने, मार्केट कहाँ जाँदा ठिक हुन्छ, यो सामानको मार्केटिङ छ छैन, मार्केट छैन भने अर्को चुज गर्ने हो कि, त्यस्तो आफूले जानेका कुराहरू चाहिँ सबै हामीले चाहिँ अवश्य पनि सेयर गर्ने। हजुर, यही बिचमा मैले एउटा जानकारी पनि गराउन चाहे, हामीले चाहिँ चेन्जिङ नेपालको किन रेगुलर अपडेट गरिरहेछौँ भन्दाखेरि उहाँहरूले चाहिँ एउटा व्यवसाय जहाँ सञ्चालन भएको छ त्यहाँ जुदाउनुहुन्न र अर्को कुनै व्यवसाय सञ्चालन गर्नको लागि सजेस्ट पनि गर्नुहुन्छ र कुन ठाउँको लागि कस्तो व्यवसाय गर्ने, कुन व्यवसाय कति नाफा घाटा हुन्छ सबै कुरा क्लियर गरेर गर्नुभएको चाहिँ हामीले फिल्मै गरेर पनि बुझेको भएर हामी चाहिँ रेगुलर चेन्जिङ नेपालको अपडेट पनि राखिरहेछौँ र यो चाहिँ एउटा व्यवसाय बन्नेहरूको लागि एकदम राम्रो गन्तव्य पनि हुनसक्छ र हामीसँग अहिले अवेलेबल अरू त कुराकानी छँदैछ होइन सर, धेरै कुरा गर्नुपर्ने छ, मेसिनहरूकै बारेमा बुझौँ। यतातिर छ नि यो मेसिन, यो चाहिँ यो हाम्रो मेसिनको चाहिँ यो एउटा पार्ट मात्रै हो, यसको जम्मा 2 पार्ट हुन्छ। यो चाहिँ साबुन, बिस्किट, चक्लेट प्याकिङ गर्ने फ्लो ऱ्यापिङ मसिन हो। ए, यसलाई चाहिँ हामीले बुझ्दाखेरि नर्मल भाषामा प्याकेजिङ मेसिन भनेर बुझौँ। चक्लेट, साबुन सबै कुरा एउटै मेसिनबाट हामीले प्याक गर्न सकिन्छ। ए, यो चाहिँ के लार्ज भोल्युममा गर्न सकिने हो सर? यो हामीले लार्ज भोल्युममा गर्न सकिन्छ किनभने यो मेसिनको क्षमता भनेको 1 मिनटमा 40 पिसदेखि लिएर 60 पिससम्म गर्न सक्ने क्षमता यो मेसिनमा छ। ए, र यसको मूल्य कति पर्न जान्छ? यसको मूल्य भनेको हामीसँग 3.5 लाखदेखि लिएर 4.5 लाखको रेन्जमा छ। ए, प्रोडक्ट हेरेर हामीले प्रोडक्ट कुनै साना छन् कुनै ठुला छन्, कति प्रोडक्सन क्यापेसिटी कति चाहिने त्यो अनुसारको हामीसँग यसको कस्टहरू छन्। ए, यता अर्को मेसिन पनि छ? हजुर, यो चाहिँ साबुन बनाउने मेसिनको सेटहरू हुन् होइन। जस्तै साबुन बनाउनलाई हामीलाई 5-6 थरीको मेसिनहरू आवश्यकता पर्छ। त्यसमा एउटा चाहिँ मिक्सर मेसिन, यसमा चाहिँ विभिन्न साबुनको केमिकलहरू मिक्स गर्ने, त्यस्तै यतापट्टि पेल्ने मेसिन छ, साबुनलाई पेल्ने मेसिन होइन। त्यो सँगसँगै पेलिसकेपछि साबुनलाई त सेप दिनु पऱ्यो, सेप दिने चाहिँ यो प्लटर मेसिन पनि छ हामीसँग। यहाँ माथिपट्टि तपाईँको साबुनको कच्चा पदार्थ हालिदिएपछि यसरी लामो तपाईँको बार, साबुनको बार यहाँबाट सरर निक्लिन्छ।
यसमा पनि साइजहरु होला है कतिदेखि स्टार्टिङ हुन्छ साइजहरु छन् जस्तै हामीसँग भनेको बजेट अनुसार भनेको घण्टाको 50 केजी देखि लिएर घण्टामा 500 केजी सम्मका छन् हैन बजेटको कुरा गर्ने हो भने 12 लाख 90 हजार देखि लिएर तपाईको 18 लाख तपाईको 30 लाख 35 लाख सम्मका छन् बजेट हेरेर मान्छेको बजेट हेरेर कसैले सानो खोज्नु हुन्छ कसैलाई 6 लाखको पनि दिइरा छौ कसैले ठूलो खोज्नु हुन्छ कसैलाई हामीले 35 लाखको पनि दिइरा छौ हैन बजेट हेरेर हामीसँग मशिनरीहरु छन् ए र यो त बाहिर भएको भित्र पनि छ धेरै यता पनि छ यता पनि एउटा छ हैन यो चाहिँ अलिकति पुरानो हो हैन यो चाहिँ हामीले यही बनाएको हो मशीन है यो बनाएको मशीन चाहिँ हाम्रो भनेको यो भुजा भुजा बनाउने मशीन हो अझ यसलाई स्पेशियली हामी रोस्टर ड्रायर मशीन भन्छौ हैन हजुर यसलाई चाहिँ भुजा भयो चना भयो हैन यस्तो कुराहरु यसबाट रोस्ट गर्न सकिन्छ ए र त्यस्तै हामीसँग भित्र धेरै मशीनहरु छ हजुर हामीसँग यहाँ धेरै मशीनहरु छन् है अब चाहिँ यहाँ हामी फूड मशीनहरु देखाउन गइरा छौ हैन फूड मशीनहरुमा सुरुमा हामी मह बनाउने मशीन हेरौ है यो चाहिँ गोलो शेपको मह बनाउने मशीन हो यसको क्षमता भनेको चाहिँ 1 मिनेटमा भनेको तपाईको 3000 पीस फर्ममा बनाउन सक्छ यसको बजेट भनेको 4,30,000 घरको बिजुलीमा चल्न सक्छ त्यस्तै यो बन्दा प्याज काट्ने भयो अथवा मासुहरु काट्नलाई बल चपर मशीन भन्छ यसको तपाईको क्षमता भनेको एक ब्याचमा 5 केजी देखि लिएर यसको एक ब्याचमा भनेको 50 केजी सम्मको हुन्छ यसको प्राइस रेन्ज भनेको 95,000 देखि लिएर 1,25,000 देखि लिएर 2,90,000 सम्मको छ त्यस्तै यो कुखुरा भुत्लाउने मशीन है यतापट्टि यहाँ हामीले हेर्न सक्छौ यो चाहिँ कुखुरा भुत्ल्याउने मशीन है कुखुरालाई भुत्ल्याउने मशीन यसको रेन्ज भनेको तपाईको मशीनको साइज अनुसार 35,000 देखि लिएर 45,000 सम्मको हुन्छ यो पनि घरको बिजुलीले चल्न सक्छ त्यस्तै हामी यतापट्टि हेरौँ यो चाहिँ आलुको चिप्स बनाउने आलुको चिप्स बनाउनेको यो सुरुमा आलु तास्ने मशीन भयो यो पिलर मशीन भन्छ यसको प्राइस रेन्ज भनेको 49,000 देखि लिएर 65,000 सम्मको छ त्यस्तै यतापट्टिको स्लाइसर मशीन भन्छ यो चाहिँ आलु तपाईको आलुलाई स्लाइस गर्ने स्लाइसर मशीन यो 66,000 को छ त्यस्तै यो ड्रायर हाइड्रो मशीन भन्छ आलुमा अलिअलि भएको पानीहरु हटाउनु पर्यो भने चाहिँ यो मशीनले त्यसको काम गर्छ हैन आलुको भयो भुजियाको भयो जेको पनि पानी हटाउनु पर्यो तेल हटाउनु पर्यो भने यो ड्रायर मशीन हो हाम्रो पुरै स्टेनलेस स्टीलको टोटल स्टेनलेस स्टीलको मशीन भएको कारणले गर्दाखेरि चाहिँ तपाईको प्राइस अलिकति हाई हुन्छ तर यही मशीनमा हामीले एमएस स्टीलमा एमएस मा ल्याउँ भने चाहिँ प्राइस अलि लो हुन्छ जस्तै यो मशीनको पनि हेर्नुहुन्छ भने हामीसँग 71,000 देखि लिएर 91,000 सम्मका छन् है अब यसरी यो हामीले त बनायो प्रोडक्टहरु बनायो मोमो बनायो चिप्सहरु बनायो त्यसलाई त प्याकेजिङ गर्नु पर्यो प्याकिङ गर्नलाई हामीसँग म्यानुअल प्याकिङ मशीनहरु छन् हेर्न सक्नुहुन्छ म्यानुअल प्याकेजिङमा भनेको यो फुड सिलर भन्छ यो फुड सिलर भयो यो पनि फुड सिलर भयो हैन यो दुईटामा चाहिँ के फरक छ भने यसमा यसबाट हावा भर्न मिल्छ पाउचमा भने यसबाट हावा भर्न मिल्दैन त्यस्तै अर्को भनेको हामीसँग अर्को सिलर पनि छ यो ब्यान्ड सिलर भन्छ हैन ब्यान्ड सिलर छ यो पनि तपाईको यसबाट हावा भर्न मिल्ने खालको हुन्छ नहुने पनि हुन्छ हावा भर्नु पर्यो यसको रेन्ज भनेको 55,000 देखि लिएर 60,000 पर्छ हावा भर्नु परेन 20,000 मा आउँछ फुड सिलर पनि त्यस्तै हुन्छ 20 देखि 25,000 को हुन्छ हावा नभर्ने हावा भर्नु पर्यो भने 55,000 सम्मको बजेटमा आउँछ त्यस्तै मैले अघि तपाईलाई यहाँ आलु चिप्सको एउटा भाडा देखाएँ यो चाहिँ कोटिङ प्यान भन्छ यसको यो एउटा मशीन र यतापट्टि साइडमा हेर्न सक्नुहुन्छ यो मशीन यो कोटिङ प्यान मिक्सरको काम भने चाहिँ के हुन्छ नि मसला मिक्स गर्ने जस्तै चिप्स बनायो भुजिया बनायो यसको मसलाहरू मिक्स गर्नु पर्यो भने चाहिँ यो मेसिन युज गरिन्छ र यो मुनिको यसको यो भने चाहिँ फ्रायर मेसिन हो यसमा चाहिँ हामीले चिप्सदेखि लिएर समोसाहरू जे पनि हामीले फ्राई गर्न सकिन्छ बिजुलीबाट चल्ने फ्रायर घरको बिजुलीबाट चल्न सक्छ अब यहाँ हामीले हेर्न सक्छौँ यो चाहिँ ससेज बनाउने मेसिन है ससेज बनाउने हाइड्रोलिक स्टपर भन्छ यो ससेज बनाउने मेसिन भयो है ससेज बनाउनलाई यो मेसिन भयो त्यो मेसिन भयो प्याकिङ मेसिन हामीले हेऱ्यो त्यस्तै हामी अब यतापट्टि हेरौँ है नुडल्स मेसिन छ हामीसँग है नुडल्स मेसिन हेर्न सकिन्छ यतापट्टि सानो सेमी मेसिन भन्छौँ हामीसँग चाइनिज इन्डियन दुइटै मोडल छ होइन यो मेसिन भनेको चाहिँ तपाईँको 80,000 मात्रै मेसिन हो यो सस्तो मेसिन छ यस्तै इन्डियनमा हामीसँग 1,20,000 1,30,000 यस्तै सानो मेसिन छ होइन त्यो सँगसँगै हामीसँग ठुलो मेसिन अटोमेटिक पनि चाहिन्छ त्यसको लगाउँदाखेरि 5 रोलरको हामीसँग यो नुडल्स बनाउने अटोमेटिक मेसिन हो टोटल स्टेनलेस स्टिलको छ यसमा हामीले एमएस काई पनि युज गरेका छैनौँ है त्यस्तै अब पिठोहरू मुस्नु पर्यो भने पिठो मुस्ने मिक्सर भनेको यहाँ छ है यस्तो खालको मिक्सर हुन्छ यदि तपाईँको अहिले यो चाहिँ मोमोमा युज हुने पिठो मुस्ने भयो बेकरीमा युज हुने पिठो मुस्ने भयो त्यस्तै अब नुडल्सको लागि पनि मिक्सरहरू हुन्छ नि त अहिले हामी एकछिनमा उता हेर्नेछौँ है त्यो सँगसँगै यता हेर्न सक्नुहुन्छ यतापट्टि यो यदि तपाईँको तोरी मिल हामीले धेरै अगाडि हाम्रो च्यानलमा यो जानकारी केन्द्रको च्यानलमै धेरै देखाइसकेका छौँ यो तोरी मिल भयो यदि सानो घरको बिजुलीबाट चल्ने तोरी मिल हो यही सँगसँगै अब ठुलो अर्को 3 पेजको ठुल्ठुलो व्यावसायिक रूपमा गर्ने तोरी मिलो छ त्यो त हामीले अब च्यानलमा युट्युब च्यानलमा हेर्न सकिन्छ जानकारी केन्द्रको सानो पनि छ है किचनमा युज गर्न मिल्ने अर्को सानो पनि छ हजुरले सम्झाउनु मलाई योभन्दा अझै सानो पनि छ होइन किचनमा युज गर्न मिल्ने अब बजेटको कुराहरू त मैले पहिले पनि भनिसकेको छु सानोलाई भनेको 40,000 आउँछ भने ठुलोलाई चाहिँ योलाई भनेको चाहिँ तपाईँ 1,85,000 हुन्छ अनि कहिलेकाहीँ युट्युबमा मान्छे के झुक्ने हुँदो रहेछ भने मैले तपाईँको 1,85,000 यसलाई भने हुन्छ उहाँले चाहिँ सानोलाई नै 1,85,000 भनेर छक्क परेको मैले कमेन्टहरू देखाएको थिएँ तर त्यसरी होइन हामीले के क्लियर हुनुपर्छ भने सानो मेसिन र ठुलो मेसिनमा फरक छ धेरै कुरा फरक हुन्छ त आफैले पनि कम्पेयर गर्न सकिन्छ एउटाको क्षमता 5 केजी हुन्छ भने ठुलोको 20 केजी हुन्छ होइन त्यो कुराहरू चाहिँ कतिजनाले बुझ्नु भएर रहेछ आज सायद त्यस्तो केही कन्फ्युजन भयो भनेदेखि कन्ट्याक्ट नम्बरमा सिधै कल गरेर उहाँले केही कन्फ्युजन भयो प्राइसको कुरामा होस् या केही कुरामा कम्पेयरको कुरामा होस् जे कन्फ्युजन भयो सिधै कल गरे हुन्छ हामी क्लियर गर्छौँ क्लियर गर्न सक्छौँ पनि हामी क्या हजुर त्यस्तै यो त भनेको यो चाप कटर भयो यो त हामीले
जनावरलाई हामीले हैन गाई गाई वस्तुहरु हामीले घरमा पाले हुन्छ उनीहरुलाई चाहिँ हामीले काट्नु पर्यो हैन खोलेर बनाउनु पर्यो भने त्यसलाई यो घाँस काट्ने मेसिन भन्दा नि हुन्छ यतापट्टि तपाईको डाखला हालेपछि त्यतै कटिङ गरेर निकाल्दिन्छ हैन चप कटर मेसिन यो सबैलाई पनि नर्मली थाहा पनि छदैछ हैन त्यस्तै यहाँ भुइँमा एउटा राखेछौं हामीले अहिले ट्रायल भक्कर एकजना क्लाइन्टले ट्रायल गरे कारणले भुइँमा राखेछौं हामीले यो चाहिँ मोमोको रोटी बनाउने मेसिन हो है मोमोको गोले गोले रोटीहरु बनाउँछ यतापट्टि मुसेको पिठो हालेपछि सरर यताबाट रोटी बनाएर निकाल्छ अब कति जनाले चाहिँ यो हेर्नुहुन्छ यो मेसिनमा त किन देखाएको ट्रायल हेर्न चाहन्छु भन्ने मान्छेले चाहिँ एकचोटि चेन्ज नेपाल आउनुहोस् हामी ट्रायल चाहिँ कुन देखाइन्छौँ ए सबै मेसिनहरू ट्रायल गरेर चित्त बजार लिएर जानुहोस् घरको बिजुलीमा चल्ने मेसिन त सबै हामी ट्रायल गर्न सक्छौँ नि नभएको हामीले सकिनौँ भने पनि यहाँ छ है यहाँ जानु है भने हामी कन्ट्याक्ट दिन्छौँ त्यसरी गर्न सकिन्छ त्यस्तै यतापट्टि हेर्नु त यो यो तपाईँको क्रिम दुधको क्रिम सेपरेट गर्ने मेसिन क्रिम सेपरेटर मेसिन यो हामीले पहिले बेच्दैन थियौँ अहिले भर्खरै सुरु गरेका छौँ होइन त्यस्तै यतापट्टि यो राइस मिलहरू भयो यतापट्टि राइस मिल हेर्न सक्नुहुन्छ कम्बाइन राइस मिल भनेको एकतिरबाट धान कुट्ने एकतिरबाट मकै चामल पिस्ने भयो यिनीहरूको प्राइस रेन्ज के कस्तो पर्छ यसको चाहिँ तपाईँको हामीसँग हेर्नु है त्यो यसको मोडल अनुसार 35,000 45,000 पर्छ त्यस्तै यसको क्षमता चाहिँ 120 केजी हुन्छ नि यसरीको क्षमता चाहिँ भनेको घन्टामा 500-600 केजी क्यापासिटीको पनि अहिले ल्याएको छौँ त्यसमा हामीले एलिभेटर सहित यो तपाईँको हेर्न सक्नुहुन्छ यो कन्भेयर सहित एलिभेटर सहितको हामीले प्लान्टहरू ल्याएको छौँ होइन एक घन्टामा हामीले प्र्याक्टिकली 500 केजी हामी निकालेर देखाउन सक्छौँ यो चाहिँ लार्ज भोल्युममा गर्नु पर्यो भने पनि यहाँ मेसिनहरू अभाइलेबल हुन्छ र बजेट पनि मान्छेलाई लाग्छ हो धेरै क्यापासिटी त धेरै पैसा फरक हुन्छ त्यस्तो होइन हामीसँग 1.5 लाख, 2 लाख, 2.5 लाखमा तपाईँले घन्टाको 600 केजी क्षमताको मेसिनहरू पाउनुहुन्छ र त्यो कम्पेयर गर्ने हो भने बजार अनुसार कम्पेयर गर्ने हो भने प्राइस भनेको ठुलो धेरै हाई होइन र त्यस्तै हामीसँग अरू अरू विभिन्न यता यता हेरौँ हामी है यतापट्टिबाट हामी हेर्दै जाउँ है यहाँ हाम्रो हेर्न सकिन्छ अहिले बजारमा बबल टीको एकदमै धेरै माग छ है जहाँ गए पनि मान्छेले बबल टी पहिले पहिले चिया खाने भन्थ्यो होला कफी खाने भन्थ्यो होला अहिले बबल टीको एउटा ट्रेन्ड आएको छ बबल टीको कपलाई चाहिँ सिल गर्ने कप सिलर मेसिन दुईवटा मोडल छ हामीसँग एउटा अटोमेटिक र सेमी अटोमेटिक अटोमेटिकको 70,000 छ भने सेमी अटोमेटिक हामीले अहिले 45,000 दिइरहेको छौँ है त्यस्तै हामीसँग अर्को बबल टीकै भन्दा भन्दा यो आइसक्रिम मेसिन हेर्न सक्नुहुन्छ यहाँ आइसक्रिम भनेको 3 नोजलको आइसक्रिम 2+1 फ्लेभर हुन्छ 3 नोजलको आइसक्रिम छ हामीसँग यसको बजेट भनेको 1,70,000 छ है त्यस्तै हामीसँग अरू फुड रिलेटेड मेसिनहरू भयो यो तपाईँको अचार बनाउने भयो होइन यसको रेन्ज भनेको नि त 25,000-35,000 छ त्यस्तै यो भेजिटेबल कटिङ मेसिन पनि त्यस्तै 25,000-35,000 छ त्यसै यो जुस बनाउने अहिले अब गर्मी सिजन सुरु भयो जुस त सबैलाई पसलहरू खुलिरहेछन् मेसिनको पनि डिमान्ड भइरहेको छ यो जुसर कागतीको मौसम्बीको जुस बनाउने जुसर भयो त्यस्तै यो लसुन छोडाउने मेसिन भयो होइन लसुन छोडाउने मेसिनहरू भयो त्यस्तै अहिले यो सालको पातको दुना टपरी भन्छन् अनि त्यसपछि कागजको दुना थाली भनिन्छ यस्तो यो बनाउने चाहिँ यो अटोमेटिक मेसिन हो होइन यसमा चाहिँ तपाईँको हेर्न सक्नुहुन्छ 4 डाई लाग्ने मेसिन छ हामीसँग एउटा 2, 3, 4 4 सानसानो डाई लाग्ने र 2 ठुल्ठुलो डाई लाग्ने खालको हामीसँग अटोमेटिक मेसिन छन् 3,20,000 भयो यो मेसिन अब बजेटमा हेर्यो भने अझै साना पनि हुन्छन् ती अब 2,30,000 पनि हुन्छ 1,20,000 पनि हुन्छ 1,20,000 भन्दै गर्दाखेरि उहाँ हेर्न सक्नुहुन्छ त 1,20,000 तपाईँको अटोमेटिक नै पेपर प्लेट बनाउने मेसिन छ हामीसँग त्यहाँ भनेपछि हामीसँग के हुन्छ प्राइस रेन्ज अनुसार बजेट अनुसार मान्छेको प्लानिङ अनुसार सबै रेन्जको हामीसँग मेसिनहरू उपलब्ध छन् ए र त्यस्तै हामीले यता पछाडिपट्टि पनि देखिरहेको छौँ धेरै हजुर हजुर पछाडिपट्टि पनि अघि हामीले माथि माथि छ नि माथि यो भएको चाहिँ पपकर्न बनाउने मेसिन भयो होइन यो तलका त अघि हामीले त भनिहाल्यौँ यो भनेको तपाईँको मिल्क क्रिम सेपरेटर भयो त्यस्तै अघि हामीले कुरा गर्दैछौँ सानो ओइल प्रेसको 40,000 ओइल प्रेसको यहाँ छ तर यसको पनि 3 रेन्ज हुन्छ प्राइस 38,000, 40,000, 45,000 हुन्छ र कुनै कुनै 48,000 पनि आउँछ है त्यस्तै उताबाट किमा बनाउने मेसिनहरू भयो होइन म एकचोटि भित्रै जान्छु यहाँ हेर्न सक्नुहुन्छ यो किमा बनाउने मेसिन भयो किमा बनाउने पनि तपाईँको हामीसँग रेन्ज भनेको 25,000, 35,000, 45,000 भयो यो सजेसको सानो प्लान्ट भयो त्यस्तै यो अचार बनाउने भयो पिनटहरूको अचारहरू बनाउनु पर्ने अचार बनाउने मेसिन भयो माथिपट्टि छ यो माथिपट्टि यो चाहिँ डिहाइड्रेटर मेसिन भन्छौँ हामी डिहाइड्रेटर भन्नाले तपाईँको जस्तै अब कसैलाई साग सुकाउनु पर्यो केराको स्लाइस भयो आलुको स्लाइसहरू सुकाउनु पर्यो धुलो बनाउनु पर्यो भने यसमा सुकाउने अनि ग्राइन्डर मेसिनमा धुलो बनाउने धुलो चाहिँ कुन बनाउने भन्दा यहीँ मुनि रहेछ हामीसँग मेसिन यो ठुलो खालको प्लान्ट हो यो चाहिँ ठुलो मेसिन भयो यसले हाई क्यापेसिटीको हुन्छ यसको 100 केजीको क्यापेसिटी हुन्छ नि यो साना साना भनेको हामीसँग 20 केजी, 25 केजीको पनि छन् प्राइस रेन्जमा हेर्नुहुन्छ नि यो भनेको 2-2.5 लाखदेखि लिएर तपाईँको यो भनेको 20,000, 25,000, 30,000 आइहाल्छ त्यो ए त्यस्तै हामीसँग अर्को फ्रेन्च फ्राईको मेसिनहरू छन् क्या जिगज्याग फ्रेन्च फ्राईको जिगज्याग कटर भन्ने छ हामीसँग यहाँ यो तपाईँको जिगज्याग कटर हो यहाँ हेर्नु त यसले जिगज्याग तरिकाको कटिङ गर्छ यो जिगज्याग कटर भयो त्यस्तै आलुको अहिले भक्तपुरतिर जानु भने आलुको त तपाईँको यति लामो स्लाइस गरेर एउटा स्टिकमा फ्राई गरेर दिइरहेको हुन्छ त्यो बनाउने मेसिन भयो यो होइन त्यस्तै अर्को फ्रेन्च फ्राई कटिङ मेसिन भयो यो भनेको तपाईँको लिक्विड फिलिङ गर्ने मेसिन भयो होइन त्यस्तै मासु काट्ने मेसिनहरू भयो यिनीहरूको प्राइस रेन्ज भनेको यसको 1 लाख मासु काट्नेको 65,000-75,000 छ यो आइसक्रिमको माथिपट्टिको वाफल भन्छ क्या वाफल बनाउने मेसिन हो यो वाफल बनाउने मेसिन भनेको हामीसँग 35,000 छ
चामलको चाहिँ पप बनाउने मेसिन एकदमै अहिलेको सबैभन्दा इमर्जिङ बिजनेस एकदम कम छ इमर्जिङ बिजनेस कसैले के गर्ने भनेर सोच्नुहुन्छ नि म त पप भनिदिन्छु किनभने कहीँ छँदै छैन क्या मैले हेरेँ होइन कहीँ छैन जहाँ सानो सानो एउटा बालकोटमा पनि तपाईँले छवटा मेसिन राख्यो भने फरक नपर्ने खालको मेसिन हुन्छ क्या यो चाहिँ ए आफ्नो एरियामा नजिकै पनि हाम्रो वडामै भन्दा हुन्छ क्या तपाईँले एउटा पप मेसिन राख्नु भने तिनवटा भ्याउनु भने इनफ क्या पुग्यो क्या तपाईँलाई त्यस्तो हुँदो रहेछ किनभने हरेक किराना पसल भयो जेसुकै होस् मासु पसल भयो अथवा तपाईँको रक्सी पसल भयो जे पनि जाँदो रहेछ क्या यो ए हजुर यो एकदमै राम्रो लागेको मलाई यसको के हुन्छ प्राइस रेन्ज यसको प्राइस रेन्ज भनेको चाहिँ हामीले के गरेको छौँ भने कसैले चाहिँ विदाउट मोटर माग्नुहुन्छ कसैले डिजल इन्जिनमा माग्नुहुन्छ यो चाहिँ कस्तो छ भने हामीसँग बजेट हेर्नुहुन्छ भने 75,000 विदाउट मोटरदेखि लिएर मोटर लगाएर हामीले 1,05,000 र ठुलो मोटर लगाएर 1,25,000 हामीले दिइरहेको छौँ ए र मेसिनहरू त धेरै नै छ अरू पनि होला बाहिर है अरू योदेखि बाहेक अरू कुन कुन मेसिनहरू यो बाहेक हामीसँग यो टिस्यु पेपर बनाउने मेसिन छ पेपर कप बनाउने मेसिन छ त्यस्तै यतापट्टि पछाडिपट्टि मैले देखाउन बिर्सेको यो बोतल ब्लोइङ मेसिन भयो होइन बोतल भनेको तपाईँको हामीले मिनरल वाटर खान्छौँ त्यो मोटर बोतललाई चाहिँ ब्लोइङ गर्ने मेसिन भयो त्यस्तै उतापट्टि भनेको यो लिटर डिटर्जेन्ट प्याकिङ गर्ने मेसिन छ यहाँ होइन यो चाहिँ अब खोलेर देखाउन सकिँदैन यसको हामी भिडियोहरू देखाउन सकिन्छ यो डिजिटल प्याकिङ मेसिन भयो त्यस्तै हामीसँग मटेरियलहरू छन् माथिपट्टि पेपर कपको पेपर प्लेटको मेटेरियल माथि चुली बनाएर राखेका छौँ है त्यसरी विभिन्न छन् भेराइटी हामीसँग एकदम धेरै छन् यहाँ त हामीले अब देखाउन सक्ने अलिअलि राखेको हो योभन्दा धेरै छन् हामीसँग होइन बिजनेस प्लान प्रोजेक्टहरू धेरै छन् भनेपछि उहाँहरूले चाहिँ जस्तो व्यवसाय गर्न चाहनुहुन्छ यस्तो मेसिन चाहियो भनेर चाहिँ चेन्जिङ नेपालमा सम्पर्क गर्नुभयो भनेदेखि जुनसुकै प्रकारको सानो उद्योग सञ्चालन गर्नको लागि जुनसुकै प्रकारको मेसिनहरू पाइन्छ मजाले पाइन्छ जस्तो सुकै उहाँहरूले प्लानिङ गर्नुहोस् यस्तो चाहियो भन्नुहुन्छ यहाँ हामीले कहिले नदेखेको मेसिनहरू पनि हामीले ल्याएको छौँ होइन त्यो हिसाबमा जस्तो भन्नुहुन्छ त्यही अनुसारको हामीले यति पर्छ हामी यति यसको ल्याइदिए बाबत हामीले सर्भिस चार्ज यति लिन्छौँ भनेर हामीले ल्याइदिरहेको छौँ र सर अब धेरै त बताइसक्नु भएको छ होइन यो मेसिनहरूको बारेमा हामी फिल्डमै गएर पनि कसरी चाहिँ उहाँहरूले व्यवसाय सञ्चालन गरिराख्नु भएको छ के कस्तो आम्दानी हुन्छ भनेर त्यो पनि हामी अवश्य अपडेट राख्नेछौँ र यसलाई चाहिँ कसरी अपडेट गर्ने यसमा अरू फिचर्सहरू के छ भनेर इन्डिभिजुअल प्रत्येक मेसिनहरूको बारेमा पनि हामी अवश्य भिडियो अब बनाउने नै छौँ र अहिले त ओभरअल धेरै मेसिनहरूको बारेमा भनिदिनु भयो र धेरै मेसिनहरू अरू पनि छ भनेर बताइ पनि सक्नु भएको छ र यदि यो मेसिनहरूको बारेमा बुझ्नुपर्ने भयो मेसिन खरिद गर्न चाहँदै हुनुहुन्छ कुन ठाउँको लागि कस्तो मेसिन आवश्यकता पर्छ भनेर उहाँहरू सल्लाह सुझाव दिन चाहँदै हुनुहुन्छ भने उहाँहरूको लागि यहाँको लोकेसन कन्ट्याक्ट नम्बर पनि यसो बताइदिनु जस्तै हाम्रो चेन्जिङ नेपालको लोकेसनको लागि हजुरले गुगल म्यापमा युज गर्न सक्नुहुन्छ गुगल म्याप युज गरेर आउन सक्नुहुन्छ यदि डाइरेक्टली हामीलाई कल गरेर पनि आउन सक्नुहुन्छ होइन कल गरेर आउँदाखेरि हाम्रो ठाउँ भने चाहिँ बालकोट भक्तपुर बालकोट चोक भक्तपुरमा अवस्थित छौँ बालकोट एरिया आएर रागिनी हाइटमा आएर चेन्जिङ नेपाल कसैलाई सोधे पनि भयो र या त गुगल म्यापमा हेरे पनि भयो होइन त्यस्तै हामीलाई कन्ट्याक्ट गरे भयो हाम्रो अब नम्बरहरू 9851314 27 त्यस्तै 9840196002 यस्तो नम्बरमा अथवा तपाईँको सोसियल मिडियाहरू युज गरेर हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ तल डिस्क्रिप्सनमा हामीले दिएको नम्बरहरूमा पनि उहाँहरूले चाहिँ सम्पर्क गरेर आउन सक्नुहुने भयो र जुनसुकै प्रकारको व्यवसाय सञ्चालन गर्ने सोचमा हुनुहुन्छ भने आफ्नो एरियामा कस्तो व्यवसाय सञ्चालन गर्दा ठिक हुन्छ भन्ने कुरा आफूलाई नलेज छैन भने पनि उहाँहरू चेन्जिङ नेपालमा आएर चाहिँ सल्लाह सुझावसहित मेसिन खरिद गरेर लिएर जान सक्नुहुन्छ र यो मेसिन चाहिँ काठमाडौँमा मात्रै नभएर कुन कुन ठाउँहरूमा आफूलाई पाएको पर्ने ठाउँहरूमा पनि लिन सकिन्छ के छ अवश्य पनि अब हामीले गर्न सक्ने हामीसँग भएको पोटेन्सियलिटी जति छ त्यो अनुसारको हामीले सबैलाई सहयोग गर्छौँ त्यस्तै अहिले सहजताको लागि हामीले विराटनगरमा अफिस खोलिसकेका छौँ पोखरामा हाम्रो अफिस छ भैरव भन्दा पनि हाम्रो मणिग्राममा हामीले अफिस खोलेका छौँ त्यस्तै हामी नेपालगञ्ज धनगढीमा पनि चाँडै खोल्दैछौँ होइन त्यो हिसाबमा आफूलाई जहाँ नजिक हुन्छ त्यहाँ हजुरले कन्ट्याक्ट गरेर होइन तपाईँले गर्न सक्नुहुन्छ अब कन्ट्याक्ट नजिकैको कन्ट्याक्टहरू चाहियो भने चेन्जिङ नेपाल हाम्रो हेडसँग कल गर्नुभयो भने हामी त्यहाँको लोकेसनदेखि लिएर नम्बर दिन्छौँ त्यहाँ गएर मजाले कुराकानी गर्न सक्नुहुन्छ त्यहाँ कुराको केही चित्त बुझाएको छैन केही छैन भने हामीलाई पनि भन्दा भयो जसरी पनि हुन्छ तपाईँको प्रब्लम जे चाहिँ क्वेसनहरू छन् त्यसलाई हामी सल्भ गरेर चाहिँ अगाडि बढ्नेछौँ ए योसँग धेरै बुझ्न चाहनुहुन्छ जस्तो शाखाहरू त छ काठमाडौँमा गएर पनि बुझ्न सकिने भयो हजुर र त्योदेखि बाहेक अरू अलिकति रिमोट एरिया छ ट्रान्सपोर्ट पुग्ने ठाउँभन्दा अलिकति टाढा पनि छ भनेदेखि पनि यो मेसिनहरू त्यहाँसम्म नै पुर्याउन सक्ने सम्भावना त्यहाँ लगेर फिटिङ गर्ने सम्भावना कतिको त्यो चाहिँ फिटिङ गर्ने चाहिँ अहिले हामीले जहाँ पनि जस्तै हामीले कस्तो छ भने हाम्रो टेक्निसियनलाई घोडामा चढाएर पनि हामीले गाडी नचल्ने ठाउँमा पनि लगेर चाहिँ हामीले सेटअप गराइसकेका छौँ कुन ठाउँ जस्तै हाम्रो भन्नुपर्दा रारा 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 लेकको छेउमा पनि पुऱ्याएको छौँ त्यस्तै हामीले माथिपट्टि
हुम्लाको अझै त्यो गाडी नजाने ठाउँ मलाई एकजना ठाउँ थाहा भएन त्यहाँ पनि हामी गएका छौँ त्यस्तै गोर्खामा सुन्दाखेरि गोर्खा नजिकै जस्तो लाग्छ तर गोर्खाको विकट दश तपाईँको उत्तर भागमा जानु भने अहिलेसम्म गाडी पनि जाँदैन रहेछ त्यो ठाउँमा पनि तपाईँको हेलिकप्टरबाट उहाँले चाहिँ तोरी मिलेर जानुभएको छ त्यस्तै घोडामा टेक्निसियनलाई चढाएर चाहिँ त्यहाँ तोरी मिल हामीले सेटअप गरेर पनि आएको छौँ क्या त्यस्तो ठाउँ पनि हामीले पुऱ्याएको छौँ होइन त्यो हुँदाखेरि हामीले सक्छौँ र कतिलाई यहाँ आइरहनु पनि पर्दैन म त के भन्छु भने आइरहनु पनि पर्दैन केही कुरा डाउट लाग्यो कम्पनी कस्तो छ भनेको थाहा पाउन मन लाग्यो भने पनि तपाईँले यही भिडियोबाट पनि थाहा पाइहाल्नु भयो अझै जानु पर्यो भने त हामीलाई भिडियो कल गर्नुहोस् हाम्रो नम्बरहरू दिन्छौँ भिडियो कल गर्नुहोस् भिडियो कल गरेर हामी सर देखाउँछौँ मेसिनको बारेमा सबै कुरा बुझाउँछौँ कस्तो के गर्छ भनेर अनि सबै कुरा ओके भएपछि उहाँले पेमेन्ट गरेपछि हामी पुऱ्याइदिन्छौँ त्यहाँसम्म सामान सेटअप पनि पुऱ्याइदिनुहुन्छ र आवश्यक अब कुनैमा मेन्टेनेन्सको आवश्यकता पऱ्यो भने पनि त्यो मेन्टेनेन्स गर्ने हो भने अपरेट कसरी गर्ने ट्रेनिङहरू सबै सकिन्छ मेन्टेनेन्स भनेको नि तपाईँको भास्ट मेसिन हो भने त हामी सुरुमै भन्छौँ भास्ट मेसिन चाहिँ यसो गर्नुपर्छ भनेर नमा सिम्पल मेसिन पनि नजान्ने मान्छे हामी पो जान्दछौँ सबै कुरा सिम्पल सबै मेसिन सिम्पल लाग्छ तर सिम्पल मेसिन नलाग्ने मान्छेलाई पनि हामीले भिडियो कलको थ्रुबाट पनि यहाँ एउटा पार्ट्स पठाएर पनि सल्भ गर्न सक्छौँ क्या त्यो क्षमता छ हरेक ठाउँमा टेक्निसियन गइरहनु पर्दैन कहिलेकाहीँ के हुन्छ सानसानो नट लुज भइरहेको हुन्छ त्यति नट कस्दाखेरि मेसिन चल्ने पनि हुन्छ त्यस्तोमा हामीले भाइ भिडियो कल थ्रुबाट पनि हामीले सल्भ गरिरहेको हुन्छौँ क्या मान्छे मान्छे के हुन्छ भने सल्भ चाहिँ कहिले काहीँ कस्तो चाहना हुन्छ नि तुरन्त सल्भ हुनु पर्यो भन्ने कुरा हुन्छ तर त्यो अलिकति समय लाग्छ कुनै पनि कुरालाई सल्भ त अवश्य पनि हुन्छ ए सल्भ नआउनु भन्ने कुरा हुँदैन तर टाइम अलिकति लाग्यो भने सल्भ चाहिँ सल्भ त अवश्य हुन्छ र त्यो गर्नु पनि पर्छ मेन भनेको सर्भिस पनि हो हजुर पक्कै पनि र धेरै त बताइसक्नु भएको छ मेसिनहरूको पनि हामी इन्डिभिजुअल अपडेट यो भिडियोहरू अवश्य पनि राख्नेछौँ र अरू कसरी सञ्चालन गर्नुभएको छ भनेर अघि पनि मैले भने उहाँहरूको पनि हामी प्रतिक्रिया अवश्य लिने नै छौँ र यो धेरै मेसिनहरूको बारेमा आगामी दिनमा पनि अरू अपडेट त अवश्य राख्ने नै छौँ लगभग हामी अन्त्यमा पनि छौँ र जाँदा जाँदै मैले सोध्न बिर्सेको चेन्जिङ नेपालको बारेमा भन्नै पर्ने या हजुरलाई भन्न छुटेको केही त्यस्तो लागेको छ भने त्यस्तो केही पनि छैन मैले हजुरकै अगाडिको च्यानलमा मैले सबै कुरा भनिसकेको छु जे होस् हामी प्रष्ट छौँ तपाईँहरू पनि केही कुरा व्यवसाय गर्नुहुँदैछ हामीसँग प्रष्ट भएर मात्रै गर्नु होला कुनै क्वेसन मनमा छ भने त्यो क्वेसनलाई सल्भ भएपछि मात्रै व्यवसाय गर्नु होला प्रष्ट भएर चाहिँ व्यवसाय गर्नु पर्यो स्पष्ट भएर चाहिँ व्यवसाय गर्नु भनेको एकचोटि इन्भेस्ट गर्ने हो र लङ टर्मको लागि गरिन्छ त्यसमा आफ्नो इन्भेस्ट मात्रै नभएर आफ्नो चाहिँ टाइम पनि वेस्ट भइरहेको हुन्छ होइन र त्यो चाहिँ आफूले स्टडी गरेर पनि मजाले बुझेर गर्न सबैलाई सल्लाह दिनुहुन्छ हस् सर हाम्रो दर्शकहरूको लागि बुझ्ने अवसर दिनुभयो हजुरको यो महत्त्वपूर्ण समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद हजुर हुन्छ धन्यवाद हस् थ्याङ्क यू